This one. This one. हजुर. Two, three, cheese. हेलो मित्रहरू, अहिले भनेको हामी अलरस सेन्टर डाइनोसर हेर्न भनेर जाँदैछौँ. जुरासिक पार्कको डाइनोसर. छोराछोरीहरू गाडीभित्र अघि क्यामेरामा आउनै मान्दैनन्. हामी अब जाँदैछौँ अलरस. हेरौँ है के रहेछ अलरसमा. ल अमेरिकाको रेल मान्छे बोक्ने होइन, यो चाहिँ सब सामान बोक्ने मात्र छ. यहाँ साह्रै ढिलो हिँड्ने हो. अगाडि र पछाडि दुईपट्टि टाउको हुन्छ. यहाँ चाहिँ फेरि यहीँ हो पहिला बुढियाले काम गर्ने क्यानाडियन यो ठुलो बिल्डिङ र यतापट्टि अलरसमा आइपुगेका छौँ हामी. नानीहरू अगाडि, आमा छोराछोरी अगाडि हिँड्दैछन्. यहाँ चाहिँ भनेको हामी डाइनोसर हेर्न आएको है. आज हिजोदेखि सुरु डाइनोसर अलरस कन्फरेन्स सेन्टर. यहाँभित्र चाहिँ हामी डाइनोसर हेर्नेछौँ. मान्छेहरूको भिड थोरै छैन हो, भिड. अमेरिका यस्तो छ है, अमेरिकै. सो यहाँ गेटबाट भित्र हेर्दैछौँ. थ्याङ्क यू. औरोरा हामी चाहिँ यो जुरासिक क्वेस्ट भन्ने हेर्न आएको है. यहाँदेखि छिर्ने यताभित्र हो. यहाँभित्र छिर्ने, यहाँभित्र हेर्ने हो. र यहाँ चाहिँ आमा छोरा टिकट काट्दै हामी चाहिँ हेर्न आएको जुरासिक क्वेस्ट. यस्तो हेर्न पाइँदो रहेछ. टिकट काट्दै चारजनाको टिकट रेडी. अब भित्र पस्नको लागि 4जनाको टिकट काटेर हामी अब भित्र पस्दैछौँ. हेरौँ भित्र के रहेछ हेर्न ल्याएको. Thank you. You're good. You can get a stamp. You can get a stamp as well. Thank you. Oh, are we being video recorded? Yeah. There you go. थ्याङ्क यू. सो यस्तो स्ट्याम्प हानिँदो रहेछ. यस्तो स्ट्याम्प हानेर चाहिँ अनि भित्र पस्नु पाइन्छ. टिकट मात्र भएर नहुँदो रहेछ. जुरासिक क्वेस्ट. लो डाइनोसर मुख पनि पो हल्लाउँदो रहेछ त डाइनोसरले त. यो चाहिँ कुन हो फेरि? भुत्लै रहेछ त. यो त भुत्ला भएको डाइनोसर पनि रहेछ त. के डाइनोसर? स्पाइनोसोरस. कत्रो हो यो त? हल्लिँदो पो रहेछ त. एउटा डाइनोसरको बच्चा. यहाँ डाइनोसरको बच्चा सानो खाले सिकारी डाइनोसर यिनीहरू. अहिले चाहिँ भनेको अलरसभित्र डाइनोसरको गुफाभित्र पसिएको छ है. गुफाभित्र यहाँ पछाडि देखिन्छ रहेछ डाइनोसरहरू. पुरै कराउँदो रहेछ त. डाइनोसर है यो चाहिँ. घाँटी लामो भएको डाइनोसर. नर्मली भिडियोमा देखिन्थ्यो यस्तो. आज यहाँनिर चाहिँ बनाएकै देख्न पाइएको छ. जे होस् घाँटी लामो, पुच्छर लामो भएको डाइनोसर. सो यता पनि छ अरू के हो के डाइनोसर पनि. Allosaurus. Huh? Allosaurus. Allosaurus.
एलोसोरस डाइनोसर डाइनोसरको नाम पनि कतिवटा रहेछ क्या यो काँडै काँडा हो कि के डाइनोसर फेरि Carno. Like Carno. Game खेला है हाँ गेम खेला तो दाँत पनि क्या खतरा हो ढिलो पनि हल्लाउँदो रहेछ हात पनि पो हल्लिँदो रहेछ त चरा जस्तै डाइनोसर पनि रहेछ त डाइनोसरको परिकारहरू त कति रहेछ नि हो डाइनोसरको अन्डा नै रहेछ हौ उसकै अन्डा छ त अनि त्यहाँ चोरेको हो अन्डा चोर पो रहेछ त यता यो चाहिँ सानो मुख रहेछ हौ यसको त टाउकोले हिर्काउने हो यो चाहिँ भनेको खोदेर निकालेको यो पुरानो रियल चिजहरू हो यिनीहरू चाहिँ सब रियल चिजहरू मेगालोडनको पो रहेछ सार्कको पो रहेछ सार्कको दाँत पो रहेछ डाइनोसरको दाँत भने त यो पनि हो त्यही त यो पनि अन्डा हो There are real fossils that look like exactly like this. Yeah. They were just expensive or heavy. And then that case, and that case are all real. Okay, so these are just casts. Yeah. Yo चाहिँ नक्कली खाने क्या तर त्यो र यो चाहिँ असली यिनीहरू चाहिँ नक्कली के को दाँत हौ यो चाहिँ रियल यो चाहिँ रियल हड्डी 75-66 मिलियन इयर्स आमा हो सर्चिङ एरिया पो रहेछ त यहाँ चाहिँ बच्चाहरूलाई खोज्नु सिकाउने ग्रान्ड फक्सको मेला यता बुढीले पनि भिडियो गर्दै डाइनोसरको आइटमहरू के तरबारहरू के हिर्काउनेहरू मार्तलहरू नि रहेछ त यहाँ चाहिँ सामान किन्नको लागि यसरी लाइन लाग्नुपर्छ नेपालमा भने त होडबाजी हुन्छ विदेशतिर भनेको विदेशतिरै हो र यता भनेको फेस पेन्ट हुँदैछ यहाँ चाहिँ अनुहारमा पेन्टिङ गरिन्छ है यस्तै पेन्टिङ गर्ने हो अनुहारमा पेन्टिङ गर्दैछ त डाइनोसरको हेलो आयो बच्चैदेखि यसरी गाडी कुदाउने भएपछि त ठुलो भएपछि त कुदाइहाल्यो नि गाडी यहाँ चाहिँ नानीहरू डाइनोसरमाथि चढेर सवार गर्दै बेल्ट बाँधिदिँदो रहेछ नि त तलमाथि हलिँदो रहेछ अमेरिकामा जाने हो के गर्नु यहाँ चाहिँ के गर्दैछन् केटाकेटीहरू यस्तो खेल्ने ठाउँहरू राखिदिँदो रहेछ हौ के कोट्याएको के खोजेको प्रज्ञान थाहा छैन अनि के थाहै नपाइकन कोट्याएको भित्र ढुङ्गा छ हौ ढुङ्गा कोट्याएर निकाल्ने सानो ढुङ्गा छ सानो भन्ने त सानो ढुङ्गा ढुङ्गा छ I think I found it. Look. Found it? No way, you already मिसन फाउन्ड इट Yeah, start going like this. Use the tip part to break it off from the side. केटाकेटीहरू सब इङ्ग्लिस बोल्छन् आफू इङ्ग्लिस मटु हो बिचमा छ अझै कोट्याउने प्रज्ञान त्यो साथै घुम्दै गलेपछि यसो खाजा खाने ठाउँ पनि रहेछ फेरि यता के किनेको यता बुढिया खानेकुरो किन्दै के किने अरे बुढी पपकर्न नानीहरूको लागि पपकर्न किनेर फेरि पुनः एकछिन घुम्नुतिर लाग्दै निक्ल्यो भाँचेछ के हो do it from side, don't do it. They're more than यस्तो one. लगाएको हुँदो रहेछ You found one already? के हो यो ढुङ्गा हजुर डाइनोसरको हड्डी खोजेको ल जुरासिक क्विजमा नेपालीमा मकै अङ्ग्रेजीमा पपकर्न
नेपालीमा मकै अङ्ग्रेजीमा पपकर्न त्यस्ता बाजे भुटेको मकै भन्दा कसैले खान्छ खानै मान्दैन Dinosaur trainer here with JoJo for a while, but I need your help to train her. Will you help me? Yeah? Okay. Can you help me call her out here? Let's use a roar. Does anybody know how to speak dinosaur? Can you roar? All right, let's try a roar on the count of 3. Are you ready? 1, 2, 3. Roar! Here she comes. This is JoJo, the Utah Raptor. Come on, JoJo. Come take a walk. Oh, she sees some snacks. Come on, girl. Let's let everybody see you. Such a good dinosaur. Oh, okay. Oh, you're excited. She is so excited to eat you. I mean, meet you. Oh, but she's been such a good girl today. She hasn't eaten anybody. And you have to remember that that's how dinosaurs smile. They can't help it. They just got those teeth. Aww. Whoa, she likes you. Are you surprised that JoJo has feathers? Yeah, a lot of those dinosaurs have feathers. They look kind of furry, right? But they're actually fluffy feathers. Ooh. You guys know about feathers. Nice. Good girl. All right, let's see. Oh, JoJo, you're knocking over a tree with your tail. Come. No, JoJo. Oh, goodness. Dinosaurs. 2, 3. Cheese. Aww. All right, remember that when she's close to you, you can get her to smile for a picture if you want. Hey, there she goes. Good. Whoa, a double turn. Whoa, JoJo, you're going to get dizzy. Girl, oh, she's so happy. Do you want to tell her to dance? All right, let's tell her to dance on the count of 3. Ready? 1, 2, 3, dance. Oh, no. Nobody likes dancing by themselves. Can you show her your raptor claws and your raptor feet? Maybe you could teach her a new move. Go, JoJo. Go, JoJo. Go, JoJo. Go, JoJo. All right, let's hear it for JoJo, the dancing dinosaur. Oh, that's a good way to train an animal, right? Like, do what you want. You give him a nice reward. Aww. She really likes you guys. You really taught her some new moves there. All right. Who hasn't had a turn to pet JoJo? Do you want to call her over? Say, JoJo, come. Nice. So let's see, we talked about JoJo's feathers for staying warm and looking beautiful, and her sharp teeth for eating meat. What about her claws? Did you see her claws? She could grab a dinosaur and she could use her toe claw to kick. Yep, Utah Raptors have super strong tibia bones, so that's how we know they could stand on one foot to kick if they wanted to. Do you think a T-Rex could stand on one foot? I don't know. They look a little top heavy to me. They might cause some chaos like this dino. Her snack. JoJo, no. Chaos. Okay, wait. I don't mean that kind of snack. Oh, JoJo. Are you trying to get me with that tail? Oh, I'm too quick for you. Here she comes. That's it. Well, after I get JoJo a snack, we're going to get one of the other babies out here. Have you seen our baby dinosaur? Yeah, I think it's going to come out. I had Tyson out here before the raptor show. So that'll be at 6 o'clock if you want to pet a baby dinosaur. JoJo smile. Smile for pictures. We just gave her lots of cheese. Yeah, that was like Wow, you got some brave kids here. How did you guys get so brave?
you grow up with a lot of dinosaurs? Oh. It's because you actually are dinosaurs? Is that what you're telling me? छोरीमा माइलासँग लभ गर्दै You know, dinosaurs lose their teeth like kids. डाइनोसरको टाउको He's making ready. जो ए यो त हाइना जस्तै छ। अँ। आमो ए यो डाइनोसर अर्को घाँस खाने डाइनोसर लामो टाउको हो त्यो दामी छ दामी ल माइला दिस वान दिस गाइज आजलाई भनेको यति नै डाइनोसर एकदमै धेरै कराइरहेछ है रिसाइरहेछ सो डाइनोसरको भिडियो गरेर चाहिँ अब भनेको घरतिर लाग्ने बेला भएको छ अब खासै त धेरै रहेन रहेछ तर एकदमै ठुल्ठुलो डाइनोसर यहाँ मेरो टाउकोमा पनि छ यहाँ माथि डाइनोसर होइन डाइनोसर भएको ठाउँमा आएको छ यो पछाडि घाँस खाने डाइनोसर छ ठुलो लामो हामीले नर्मली भिडियोमा देखेको थियौँ त्यसैलाई चाहिँ आकृति बनाएर ल्याइएको छ चित्रभन्दा पनि डाइनोसर हेरेर अब भनेको हामी चाहिँ घरतिर लाग्दैछौँ के कस्तो लाग्यो मेरो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हामी अहिले चाहिँ डाइनोसर सेन्टर सबै घुमेर चाहिँ अब भनेको हामी निस्किँदैछौँ उहिले साइन्समा पढेको 7-8 कक्षादेखि साइन्समा पढेको कुराहरू चाहिँ आज देखेर होइन अवलोकन गरेर हामी चाहिँ यहाँदेखि निस्किँदैछौँ के कस्तो लाग्यो भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला पछाडि आउँदैछन् सबैजना